सो अब हामीले चाहिँ अपडेट गर्नको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ जब चाहिँ हामी कुनै पनि टेक्स्ट कुनै पनि रो टेबलको रो सेलेक्ट गर्छौँ यो रोमा भएको डेटाहरू सबै यो टेक्स्ट फिल्डमा आउने अनि हामी जब एडिट गर्छौँ अनि अपडेट बटन क्लिक गर्छौँ त्यो अपडेट गरेको डेटा चाहिँ यहाँनिर चाहिँ रिफ्लेक्ट हुने त्यो कोड चाहिँ हामी गर्छौँ है। सो अब यो गर्नलाई चाहिँ हामी चाहिँ फर्स्टमा अपडेट गर्नको लागि चाहिँ एउटा मेथड चाहिँ बनाउँछौँ। सो हामीले त्यसको लागि चाहिँ प्राइभेट void अपडेट फिल्ड भनेर चाहिँ बनायो है। अब यहाँनिर अपडेट फिल्डमा चाहिँ के गर्नुपर्छ भने तपाईँको चाहिँ कुन चाहिँ रो सेलेक्ट भएको छ यो टेबलमा चाहिँ कुन चाहिँ रो सेलेक्ट भएको छ भनेर थाहा पाउनलाई चाहिँ यो टेबलको अब्जेक्ट चाहिँ एक्सेस गर्नुपर्छ। अब यो टेबलको अब्जेक्ट चाहिँ हामीलाई केले दिन्छ गेट टेबल भन्ने जुन हामीले गेटर मेथड बनाएको थियो त्यसले चाहिँ रिटर्न गर्छ। सो त्यसको लागि चाहिँ जे टेबल डेटा टेबल इक्वल्स टु डेटा प्यानल डट गेट टेबल। सो डेटा प्यानल भनेको तपाईँको चाहिँ डेटा यो प्यानलको लागि चाहिँ तपाईँको चाहिँ रिफरेन्स भेरिएबल हो अब्जेक्ट जसले चाहिँ त्यो टेबल त्यो प्यानलको अब्जेक्ट होल्ड गर्छ है। सो गेट टेबल भन्ने मेथडबाट चाहिँ हामीले चाहिँ त्यो टेबलको अब्जेक्ट चाहिँ डेटा टेबल भन्ने रिफरेन्स भेरिएबलमा राख्यो। सो जसरी अघि हामीले चाहिँ मोडलहरू एक्सेस गरेको थियो होइन, अब यसमा पनि मोडल चाहिँ एक्सेस गर्नुपर्छ डेटा प्यानलको। सो त्यसको लागि चाहिँ डिफल्ट टेबल मोडल इक्वल्स टु डेटा प्यानल डट गेट मोडल। यो चाहिँ तपाईँको चाहिँ मोडल चाहिँ तपाईँलाई कतिखेर चाहिँ किन चाहिन्छ भने जहिले पनि तपाईँको चाहिँ टेबलको डेटाहरू एड गर्न मोडिफाई गर्न रिमुभ गर्नलाई जहिले पनि तपाईँले मोडल अब्जेक्ट चाहिँ त्यो टेबलको मोडल अब्जेक्ट चाहिँ एक्सेस गर्नै पर्छ है। सो अब त्यो मोडल अब्जेक्ट चाहिँ एक्सेस गर्यो। अब त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ जब हामीले चाहिँ यसमा क्लिक गर्छौँ त्यतिखेर चाहिँ हामीलाई यहाँ फिल्डमा डेटा चाहियो। सो हामीलाई चाहिँ के कुन चाहिँ कस्तो खालको इभेन्ट लिसन गर्नुपर्छ भने चाहिँ माउस क्लिकको है। सो माउस क्लिकको चाहिँ इभेन्ट लिसन गर्नु पर्नेको लागि चाहिँ अहिलेको जस्तै हामीले चाहिँ एक्सन लिस्टर राखेर चाहिँ काम गर्दैन। सो त्यस कारण चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ डेटा टेबल डट एड माउस लिसनर भनेर चाहिँ राख्नु पर्यो। सो माउस लिसनरले चाहिँ न्यू माउस लिसनर इन्टरफेस चाहिँ इम्प्लिमेन्ट गर्न खोज्छ। अब यो इन्टरफेसमा हेर्नुभयो भने चाहिँ तपाईँ के छ भने चाहिँ माउस क्लिक माउस प्रेस माउस रिलिज माउस इन्टर माउस एक्जिट। सो यो तपाईँको चाहिँ तपाईँको पाँचवटा एब्स्ट्र्याक्ट मेथडहरू छ। त्यो पाँचवटा एब्स्ट्र्याक्ट मेथड चाहिँ तपाईँले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। तर तपाईँको चाहिँ हाम्रो केसमा चाहिँ के छ भने चाहिँ यो माउस प्रेस गरेको रिलिज गरेको इन्टर गरेको एक्जिट गरेको यो इभेन्टमा चाहिँ हामीलाई चाहिँ के पनि कोड लेख्नु पर्ने छैन के काम गर्नुपर्ने छैन होइन। त्यस कारण चाहिँ हामीले चाहिँ यहाँ यो चारवटा इन्टरफेसको जुन ओभरराइड गरेको मेथडहरू छ यसमा के पनि कोडहरू लेख्दैनौँ। हामीले जस्ट यो माउस क्लिक गर्दाखेरि चाहिँ हामीलाई जुन काम चाहिन्छ गर्नुपर्ने छ त्यो मात्र डेटाहरू चाहिँ लिन्छौँ है। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ रो सेलेक्ट भयो यो कुन चाहिँ रो सेलेक्ट भइरहेको छ जस्तो कि फर्स्ट कि सेकेन्ड कि थर्ड। सो यसको रोको चाहिँ तपाईँको चाहिँ नम्बर लिनु पर्यो है। सो तपाईँको रोको नम्बर भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ मैले 1 2 3 लेखिरहेको छु तर तपाईँको आउने भनेको 0 1 2 हो। सो हामीले चाहिँ यो रो सेलेक्ट भइरहेको छ भनेर चाहिँ हामीले त्यो रोको चाहिँ भ्यालु लिनु पर्यो है। सो त्यो रोको भ्यालु लिनलाई चाहिँ तपाईँ के छ भने चाहिँ यो जुन तपाईँको टेबल क्लासको चाहिँ अब्जेक्ट छ जे टेबलको अब्जेक्ट छ त्यसमा चाहिँ एउटा गेट सेलेक्टेड रो भन्ने चाहिँ मेथड छ है। सो तपाईँको चाहिँ गेट सेलेक्टेड रो भन्ने मेथड चाहिँ हामी चाहिँ युज गर्छौँ। सो त्यसको लागि चाहिँ इन्टिजर सेलेक्टेड रो भन्ने चाहिँ एउटा लोकल भेरिएबल बनायो। त्यसमा चाहिँ जुन हाम्रो डेटा टेबल छ त्यसमा चाहिँ गेट सेलेक्टेड रो। सो कुन चाहिँ तपाईँको रो सेलेक्ट भएको छ त्यो रोको चाहिँ इन्डेक्स नम्बर चाहिँ मलाई रिटर्न गर भनेर चाहिँ भनेको है। सो हाम्रो चाहिँ इन्डेक्स नम्बर चाहिँ यहाँ रिटर्न गर्छ। अब हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ हरेक टेक्स्ट फिल्डमा चाहिँ हामीले चाहिँ भ्यालुहरू चाहिँ सेट गर्नु पर्यो यो रोमा भएको। अब भ्यालु सेट गर्नलाई चाहिँ हाम्रो के छ सेट टेक्स्ट भन्ने म्याटर थियो। सो हामी त्यो सेट टेक्स्ट म्याटर चाहिँ युज गर्छौँ है। सो तपाईँको रेजिस्टर द प्यानल डट गेट फर्स्ट नेम डट सेट टेक्स्ट है। अब सेट टेक्स्टमा त अब तपाईँले चाहिँ के गर्नु पर्यो भने चाहिँ यो रोमा
जुन सेकेन्ड रोमा आएको फर्स्ट कोलम तपाईँको चाहिँ सेकेन्ड कोलमको भ्यालु लिनु पर्यो है। अब भ्यालु लिनलाई चाहिँ के छ भने चाहिँ तपाईँले जस्तो कि मैले अघि भनेको थिएँ, टेबलमा भ्यालु राख्नलाई अपडेट गर्नलाई लिनलाई जहिले पनि हामीले मोडल युज गर्नुपर्छ है। सो हाम्रो यो मोडल छ। सो मोडलमा चाहिँ के छ भने चाहिँ एउटा गेट भ्यालु एड भन्ने मेथड छ है। सो त्यस कारण चाहिँ मोडल डट गेट भ्यालु एड। सो गेट भ्यालु एडमा चाहिँ हामीले चाहिँ कुन चाहिँ रो र कुन चाहिँ कोलमको लिने भनेछ है। अब हामीले जुन चाहिँ रो सेलेक्ट भइरहेको छ त्यो रो नम्बरमा लिनु पर्यो। सो सेलेक्टेड रो भयो। अब कुन चाहिँ कोलम भनेको छ है। सो तपाईँको चाहिँ कोलम नम्बर पनि तपाईँको चाहिँ 0 देखि सुरु हुन्छ। सो तपाईँको चाहिँ सिरियल नम्बर भनेको 0 मा छ, फर्स्ट नेम भनेको 1, यो लास्ट नेम 2, युजर नेम 3, पासवर्ड 4 मा, एज 5 मा, अनि तपाईँको जेन्डर चाहिँ 6 मा। अब यो सबै भ्यालुहरू लिन यो कोलमको नम्बर लिनलाई चाहिँ तपाईँले जहिले पनि के गर्नु पर्यो चाहिँ जुन चाहिँ नम्बर अफ कोलम हो त्यसमा -1। सो फर्स्ट कोलम भयो भने चाहिँ 1 - 1 0, फर्स्ट सेकेन्ड कोलम हो भने चाहिँ 2 - 1 1। सो हामीले चाहिँ सेकेन्ड कोलमको डेटा लिनु पर्यो भने चाहिँ हामीले चाहिँ 1 भनेर चाहिँ पास गर्नु पर्यो। अब तपाईँको चाहिँ यहाँनिर के छ भने चाहिँ गेट भ्यालु एडले चाहिँ के गर्छ भने जहिले पनि तपाईँको चाहिँ अब्जेक्ट चाहिँ रिटर्न गर्छ। तर हामीलाई चाहिँ यहाँनिर के चाहिएको छ, सेट टेक्स्टमा स्ट्रिङ चाहिएको छ। सो तपाईँले चाहिँ अब्जेक्टलाई स्ट्रिङमा चेन्ज गर्नलाई चाहिँ टु स्ट्रिङ भन्ने चाहिँ मेथड हुन्छ, त्यो युज गर्नु पर्यो। सो यसरी चाहिँ हामीले चाहिँ फर्स्ट नेममा चाहिँ भ्यालु राख्यो। अब सिमिलरली हामी बाँकी फिल्डमा पनि भ्यालु राख्छौँ। सो हाम्रो चाहिँ गेट लास्ट नेम छ। सो गेट लास्ट नेम भनेको तपाईँको सेकेन्ड कोलम भयो कि थर्ड कोलम भयो। सो 2 राख्यो। त्यसपछि अरू 3 4 5 अनि 6 छ। यो चाहिँ हाम्रो चाहिँ यो एक्स्ट्रा छ, 7वटा मात्र कोलम छ। सो गेट लास्ट नेम भयो। अर्को चाहिँ गेट युजर नेम, तपाईँको चाहिँ अर्को भनेको चाहिँ गेट पासवर्ड, अनि त्यसपछि आयो गेट एज, अनि त्यसपछि आयो नेक्स्ट गेट जेन्डर। सो यसरी चाहिँ हामीले चाहिँ भ्यालुहरू चाहिँ एक्सेस गर्यो। तर तपाईँको चाहिँ जेन्डर भनेको तपाईँको के हो, तपाईँको जेन्डर भनेको तपाईँको चाहिँ कम्बो बक्स हो। कम्बो बक्समा सेट टेक्स्ट भन्ने हुँदैन। सो त्यस कारण चाहिँ तपाईँले चाहिँ सेट सेलेक्टेड आइटम भनेर चाहिँ युज गर्नुपर्छ है। सो सेट सेलेक्टेड आइटम चाहिँ यहाँले युज गर्नु पर्यो जेन्डरको केसमा, किनभने जेन्डर भनेको हाम्रो कम्बो बक्स भएको हुनाले। सो अब एकचोटि रन गरेर चाहिँ हेरौँ है। सो अब रन गर्दाखेरि हामीले चाहिँ फर्स्टमा चाहिँ एउटा डेटाहरू फिल गरौँ। सो मैले एउटा सर्टेन डेटाहरू फिल गरेँ। सो मैले चाहिँ यहाँ 26 एज भनेर रेजिस्टर गरेँ। सो पासवर्ड लेन मस्ट बी ग्रेटर देन 8। सो ओके, यु हेभ बिन रेजिस्टर। त्यसै गरी मैले चाहिँ अर्को कुनै डेटा राखेँ। जस्तो एज पनि मैले चाहिँ लाइक ओके 76 राखेँ। यहाँ सर्टेन टेक्स्ट राखेँ, यहाँ सर्टेन टेक्स्ट राखेँ, जेन्डर चेन्ज गरेँ, फिमेल भनेर राखेँ है। अब तपाईँको यहाँनिर हेर्नु है, जब म फर्स्ट कोलम सेलेक्ट गर्छु तपाईँको चाहिँ यहाँनिर चाहिँ भ्यालु चेन्ज हुनु पर्यो। सो यहाँनिर चाहिँ रन भइरहेको छैन। अब किन रन भइरहेको छैन भने चाहिँ हामीले चाहिँ अपडेट फिल्ड मेथडलाई चाहिँ कल गर्न बिर्स्यौँ। सो हामीले चाहिँ कन्स्ट्रक्टरमा जानु पर्यो, अपडेट फिल्डमा चाहिँ मेथडमा चाहिँ कल गर्नु पर्यो, कन्स्ट्रक्टरमा चाहिँ अपडेट फिल्ड मेथड चाहिँ कल गर्नु पर्यो। हामी फेरि अब रिटर्न गर्छौँ। सो रिटर्न गऱ्यौँ, फेरि भ्यालु राख्नु पर्यो है। सो भ्यालु राख्यो, अनि मैले एजमा चाहिँ लाइक लेट्स चाहिँ 19 राखेँ। यहाँ पासवर्ड चाहिँ अलिकति धेरै नै राखेँ होइन। सो रेजिस्टर गरेँ। त्यसै गरी मैले चाहिँ अर्को एउटा कुनै टेक्स्ट राखेँ, अनि यहाँ पनि मैले अर्को युजर नेम राखेँ। मैले एज चेन्ज गरेर लाइक 45 राखेँ, जेन्डर चेन्ज गरेर फिमेल राखेँ, रेजिस्टर गरेँ है। अब जब मैले चाहिँ 1 सेलेक्ट गर्छु तपाईँको यहाँ त 1 मा भएको डेटाहरू आयो। जस्तै कि यहाँ एससीजी समथिङ लेखिरहेको छ, मैले एज 19 राखिरहेको छ, जेन्डर मेल सेलेक्ट गरिरहेको थियो, त्यो आयो है। जब म 2 सेलेक्ट गर्छु त्यही अनुसार डेटा चेन्ज भयो। यहाँ त यहाँ एज मैले 45 राखिरहेको थिएँ, जेन्डर मैले फिमेल राखिरहेको थिएँ, त्यही अनुसार चेन्ज भइरहेको छ। युजर नेम, फर्स्ट नेम, लास्ट नेम, युजर नेम, पासवर्ड त्यही अनुसार चेन्ज भइरहेको छ है। सो तपाईँलाई चाहिँ यो अझै क्लियर भएन चाहिँ मैले यहाँ क्लियर बटन क्लिक गरेँ, सबै सेलेक्सन गयो। अब जब म 2 क्लिक गर्छु यहाँ त्यो अनुसार डेटा आयो। सो मैले फेरि क्लियर गरेँ, जब म 1 सेलेक्ट गर्छु 1 को डेटा आयो। सो अब हाम्रो डेटा आउने चाहिँ काम भयो।
अब यो डेटा एडिट गरेर चाहिँ अपडेट गर्ने काम चाहिँ गर्छौँ है। सो अब हामीले चाहिँ अपडेट गर्नलाई चाहिँ यो अपडेट बटनको अब्जेक्ट चाहिँ लिनु पर्यो। सो यो बटनको अब्जेक्ट लिनलाई चाहिँ हामीले के गर्नु भने चाहिँ हाम्रो चाहिँ खास गरी त्यो रेजिस्टर प्यानलमा छ। सो रेजिस्टर प्यानलमा चाहिँ गेट बिटिएन अपडेट। सो अपडेट बटनको अब्जेक्ट चाहिँ हामी यसरी लिन्छौँ अनि एउटा चाहिँ भेरिएबलमा चाहिँ सेभ गर्नु पर्यो, लोकल भेरिएबलमा। सो जे बटन बिटिएन अपडेट गर्यो अनि यसमा चाहिँ हामीले सेभ गर्यो। अब यो अपडेट बटनमा चाहिँ हामीले चाहिँ क्लिक इभेन्ट लिस्नर चाहिँ राख्नु पर्यो। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भने चाहिँ अहिलेको जस्तै बिटिएन अपडेट डट एड एक्सन लिस्नर भनेर राख्नु पर्यो अनि त्यसमा चाहिँ न्यू एक्सन लिस्नर गरेर एक्सन पर्फर्म मेथडमा चाहिँ हामीले चाहिँ कोड चाहिँ लेख्नु पर्यो। सो फर्स्टमा चाहिँ हामीले चाहिँ यसमा पनि के गर्नु पर्यो भने चाहिँ जति पनि हाम्रो भ्यालुहरू आएको छ तिनीहरू सबै अघिको जस्तै भ्यालिडेट गर्नुपर्ने हुन्छ। जुन हामीले चाहिँ युजर नेम, फर्स्ट नेम, लास्ट नेमहरू भ्यालिडेट गरेको थियो, एज भ्यालिडेट गरेको थियो, पासवर्डहरू फिलर भ्यालिडेट गरेको थियो, त्यो सबै हामीले चाहिँ एड मेथडमा गरेको थियो। त्यही कुरा अपडेट मेथडमा पनि गर्नुपर्छ। सो हामीले चाहिँ अघि जुन एड मेथडमा लेखेको कोड थियो त्यो सबै कपी पेस्ट गरेर चाहिँ यहाँ राख्छु है। सो यसलाई चाहिँ मैले कपी गरेँ, यहाँ अपडेट भन्ने फिल्डमा चाहिँ पेस्ट गरेँ है। सो अपडेट मेथडमा मैले कुराहरू पेस्ट गरेँ। सो यसबाट चाहिँ हामीले चाहिँ युजरनेम हरेक फिल्डबाट चाहिँ डेटा लिने कोड भयो, यहाँ चाहिँ भ्यालिडेसन गर्ने कोड भयो है। तर अब हामीलाई चाहिँ यहाँनिर नचाहिने भनेको चाहिँ के छ भने चाहिँ यो जुन एड गर्ने छ यो कोड चाहिँ हटाउनु पर्यो, किनभने हामी एड गर्न लागेको होइन, अपडेट गर्न लागेको है। सो एल्समा चाहिँ हामी अपडेट गर्ने कोड चाहिँ लेख्छौँ। सो यहाँनिर चाहिँ के गर्नु पर्यो भने चाहिँ फर्स्ट रुममा चाहिँ यो बटन क्लिक भइसकेपछि जुन एक्सन पर्फर्म भित्र चाहिँ के गर्नु पर्यो चाहिँ फर्स्ट रुममा चाहिँ रो चाहिँ कुन चाहिँ सेलेक्ट भइरहेको त्यो रो चाहिँ युज गर्नु पर्यो। किनभने हामीले चाहिँ अघि यहाँनिर माउस लिसनरमा हेर्नु तपाईँको सेलेक्टेड रो लिइरहेको छ, यहाँ पनि सेलेक्टेड कुन चाहिँ रो सेलेक्ट भएको चाहिँ लिनु पर्यो, किनभने हामीलाई थाहा हुनु पर्यो कि कुन चाहिँ रोमा गएर चाहिँ भ्यालु अपडेट गर्ने भनेर। सो त्यसको लागि चाहिँ इन्टिजर सेलेक्टेड रो इक्वल्स टु डेटा टेबल डट गेट सेलेक्टेड रो। सो हामीले त्यो लियौँ है। अब यो लिइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ भ्यालु चाहिँ अपडेट गर्नु पर्यो त्यो रोमा गएर। सो त्यो रोमा गएर भ्यालु अपडेट गर्नलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ मोडल युज गर्नुपर्छ। जस्तो कि हामीले चाहिँ लिनलाई चाहिँ मोडल युज गर्ने हो, एड गर्नलाई मोडल युज गर्ने हो, राख्नलाई पनि हामीले चाहिँ मोडल नै युज गर्ने हो। सो हाम्रो चाहिँ मोडलमा के थियो भने चाहिँ भ्यालु लिनलाई कुनै स्पेसिफिक रो र कोलममा भ्यालु लिनलाई चाहिँ गेट भ्यालु एड भन्ने थियो भने अब कुनै स्पेसिफिक रो र कोलममा चाहिँ भ्यालु राख्नु पर्यो भने चाहिँ सेट भ्यालु एड भन्ने छ है। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो, एल्समा गएर मोडल डट सेट भ्यालु एड। सो भ्यालु चाहिँ कतानिर सेट गर्ने, कुन चाहिँको भ्यालु सेट गर्ने, हामीले चाहिँ फर्स्ट नेम कुन चाहिँ भ्यालु राख्ने भनेर चाहिँ पहिला स्पेसिफाई गर्नु पर्यो। जस्तो कि फर्स्ट कोलममा चाहिँ हामीले चाहिँ सेलेक्टेड रोको चाहिँ सेकेन्ड कोलममा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, फर्स्ट नेमको भ्यालु राख्नुपर्छ। सो फर्स्ट नेम भन्ने चाहिँ सेलेक्ट गर्यो, जुन चाहिँ हामीले यहाँ फर्स्ट नेम स्ट्रिङबाट आउँछ। त्यसपछि कुन चाहिँ रोमा, हामी चाहिँ रो भनेको चाहिँ हाम्रो चाहिँ यो सेलेक्टेड रोले दिन्छ। सो सेलेक्टेड रो भनेर चाहिँ लेख्यो। त्यसपछि चाहिँ अब चाहिँ कुन चाहिँ कोलममा, सो हाम्रो चाहिँ सेकेन्ड कोलम भनेको छ, सेकेन्ड कोलममा फर्स्ट नेम छ। सो सेकेन्ड कोलम भनेको त हामीले चाहिँ के लेख्नु पर्यो, 1 भनेर लेख्नु पर्यो। सो यसरी चाहिँ हामीले चाहिँ फर्स्ट नेमको चाहिँ भ्यालु सेट गर्ने कोड लेख्यो है। त्यसै गरी चाहिँ हामीले चाहिँ अरूको लागि पनि लेख्न सक्छौँ। सो हाम्रो चाहिँ नेक्स्ट भनेको चाहिँ लास्ट नेम छ। सो लास्ट नेम चाहिँ हाम्रो चाहिँ सेकेन्ड कोलममा राख्नु पर्यो। त्यसै गरी हामी यहाँ थर्ड 3 4 5 6 मा सबै लेखौँ 4 5 6। अब त्यसपछि हाम्रो चाहिँ युजर नेम राख्नु पर्यो। सो युजर नेम भनेको थर्ड हाम्रो चाहिँ फोर्थ कोलममा थियो। त्यसपछि हाम्रो पासवर्ड छ, पासवर्डलाई राख्नु अगाडि चाहिँ हामीले के गर्नुपर्छ, स्ट्रिङमा चेन्ज गर्नुपर्छ। सो न्यू स्ट्रिङ हामीले चाहिँ पासवर्ड। सो पासवर्डलाई चाहिँ हामी चाहिँ फिफ्थ कोलममा राख्यो। त्यसपछि चाहिँ हाम्रो छ एज। सो एज राख्यो। त्यसपछि आयो हाम्रो जेन्डर है। सो जेन्डरमा चाहिँ हाम्रो चाहिँ जुन भ्यालु आएको छ त्यो चाहिँ हाम्रो चाहिँ लास्ट कोलममा राख्यो। सो यो यति गरेपछि हामीले चाहिँ यसलाई चाहिँ अपडेट गर्ने कोड चाहिँ लेख्नु, के अरे एउटा चाहिँ अपडेट भयो भने चाहिँ एउटा चाहिँ मेसेज चाहिँ प्रिन्ट गर्छौँ। सो जे अप्सन पेन युज गर्छौँ त्यसको लागि। सो जे अप्सन पेन डट सो मेसेज डायलग हामीले चाहिँ सेल्फ भनेर राख्नु पर्यो।
त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो डेटा अफ युजरनेम is updated successfully. So हामीले यो मेसेज प्रिन्ट गर्यौं अनि यसको चाहिँ टाइटल भनेको चाहिँ हामी चाहिँ सक्सेस भनेर राख्यौं अनि यो चाहिँ कस्तो खालको टाइप मेसेज हो सो यो भनेको इन्फर्मेसन मेसेज जस्तै हो सो जे अप्सन पेन डट इन्फर्मेसन मेसेज सो हामीले चाहिँ यसरी राख्यौं सो अब यसलाई चाहिँ रन गरेर चाहिँ हामी हेरौं है सो रन गरेर हेरेपछि हामीले चाहिँ यहाँ सर्टेन टेक्स्ट राख्यौं यहाँ सर्टेन टेक्स्ट राख्यौं अनि पछि हामी सर्टेन टेक्स्ट अनि यहाँ सर्टेन टेक्स्ट राख्यौं अनि त्यसपछि मैले एज चाहिँ मैले यहाँ 56 भनेर राखेँ मेल भनेर सिलेक्ट गरेँ रेजिस्टर गर्यो यहाँ आयो मैले क्लियर गर्दै फिल्डलाई है अब यसपछि चाहिँ मैले जब यो रो सिलेक्ट गर्छु यहाँ डेटा आयो अब मैले चाहिँ एज को भ्यालु चेन्ज गर्नु पर्यो सो मैले एज को भ्यालु चाहिँ 22 राखेँ यसलाई चाहिँ मेल हैन फिमेल राख्नु पर्यो रे यो राखेर मैले जब अपडेट क्लिक गर्छु डेटा अफ जुन हाम्रो युजर नेम छ इज अपडेटेड सक्सेसफुली भनेर आयो अब यहाँ अन्त एज कति आयो 22 जेन्डर के भयो फिमेल भयो है अब यसो चाहिँ हाम्रो डेटा अपडेट भयो अब फेरि हाम्रो चाहिँ यहाँ इश्यू चाहिँ के छ भने चाहिँ अब यहाँ ब्ल्याङ्क डेटा छ अब जब म अपडेट क्लिक गर्छु तपाईको यहाँ त यो अपडेट फिल्डले त अपडेट बटनले त तपाईको त यो भ्यालिडेसन भन्दा पनि पहिला चाहिँ के गर्नु पर्यो भने चाहिँ यहाँ डेटा छ कि छैन भनेर चेक गर्नु पर्यो यो रो सिलेक्ट भइरहेको छ कि छैन भने चुज गर्नु पर्यो सो यसको लागि चाहिँ हाम्रो चाहिँ के गर्नु पर्यो भने चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ हाम्रो चाहिँ सिलेक्टेड रो छ कि छैन भने चेक गर्नु पर्यो सो सिलेक्टेड रो छ कि छैन भने चेक गर्नलाई चाहिँ हामीले के गर्नु मिल्छ भने चाहिँ इफ selected row equals to -1 सो यो -1 भनेको चाहिँ किन राखेको भने चाहिँ यदि कुनै रो सिलेक्ट भएको छैन भने चाहिँ सेलेक्टेड रोले जहिले पनि -1 चाहिँ रिटर्न गर्छ सो हामीले चाहिँ यसमा चाहिँ -1 छ भने चाहिँ हामी चाहिँ एउटा सर्टेन एरर मेसेज चाहिँ देखाउनु पर्यो सो जे अप्सन पेन डट सो मेसेज डायलग अनि हामी यहाँ सेल्फ राख्नु परिहाल्यो सो यहाँ चाहिँ you must select a row in table to update भनेर select मेसेज चाहिँ राख्यो अनि यो चाहिँ हाम्रो चाहिँ एरर टाइपको मेसेज हो सो एरर भनेर राख्यो त्यसपछि चाहिँ जे अप्सन पेन डट एरर मेसेज सो यहाँ चाहिँ एरर मेसेजको चाहिँ लेख्यो अनि हामीले चाहिँ यहाँ चाहिँ ब्ल्याङ्क रिटर्न गर्छौं सो यो गरिसकेपछि अब जब हामी कोड रन गर्छौं सो हामीले चाहिँ यहाँ केही डेटा सिलेक्ट भइरहेको छैन केही डेटा पनि छैन केही सिलेक्सन छ त्यतिकै हामीले अपडेट क्लिक गरे पनि यहाँ हेर्नु त यु मस्ट सिलेक्ट अ रो इन टेबल टु अपडेट भनेर चाहिँ आयो है सो तपाईले चाहिँ यसरी चाहिँ अपडेटको कोड चाहिँ लेख्न सक्नुहुन्छ अब तपाईको चाहिँ यहाँ अर्को एउटा चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ जस्तो कि अब यहाँ डेटाहरु छ अब यो डेटाहरु चाहिँ अब तपाईले चाहिँ रेस्ट सुरुमा त हामीले चाहिँ अपडेट गर्नलाई त के पनि गर्नुपर्ने छैन नि त सो एज अ होल तपाईको जब एप्लिकेसन लोड हुन्छ तब यो अपडेट बटनको केही कामै छैन सो हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौं भने चाहिँ यो अपडेट बटनलाई कसरी हाइड गर्ने अनि जब हामी रो सिलेक्ट गर्छौं यो अपडेट बटनलाई कसरी देखाउने अनि रेस्ट बटनलाई किन हाइड कसरी गर्ने भन्छ हेर्छौं किनभने जब हामीले अपडेट गर्नु परिरहेको छ त्यतिखेर हामीलाई रेस्ट बटनको काम छैन सो यो हाइड सो गर्ने कसरी हामीले चाहिँ यो कम्पोनेन्टहरु हाइड सो गर्ने भन्ने काम चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ हेर्छौं है